अहिले म ट्रेनिङ गरेर छु बिहान, अनि ट्रेनिङ सिद्धिन्छ अब 2-3 बजे, अनि त्यसपछि कहिले घर आउने कहिले अब घुम्न जाने, अब त्यही बेलुका फर्किने त्यो प्रधानमन्त्रीको त्यो चितवनमा। त्यहाँ चाहिँ अब फाइनलमा हाऱ्यो, अब हल्का बिग्रेर। अब त्यसमा चाहिँ अब फर्ममै थिएँ होइन, अब एकदमै राम्रो ट्रेनिङ, अब एकदमै डेडिकेटेड भएर लगाएको थिएँ होइन, अनि त्यो पनि डेडिकेटेड भएर लगाएको थिएँ। अब त्यसमा अब हल्का त्यो अहिले पिएम उमा चाहिँ हल्का हुन्छ नि टाइम, अब सेमी फाइनल पनि त्यो दिन, फाइनल पनि त्यो दिन, अब बिचमा के बत्ती जाने कहिले के हो नि, अनि जिउ नै ऊ भएर, अनि त्यसरी नै हारे एरर भयो क्या धेरै। 1 घन्टा 2 घन्टै गएको थियो बत्ती, होइन फर्स्ट सेट जितेको थिएँ सेमी फाइनलमा, सेमी फाइनल भएको थियो, अनि त्यो फर्स्ट सेट जितेपछि चाहिँ अनि त्यसपछि अर्को सेट खेल्नलाई चाहिँ अब 1 घन्टा नै कुर्नु, 1-1.5 घन्टा नै कुरेर बल्ल बल्ल लाइट आयो, अनि त्यसपछि खेलेको। हजुर, अब त्यत्रो तातिरहेको हुन्छ जिउ, अनि बिचमा सेला हुन्छ फेरि तात्ने, अनि ऊ गर्दा गर्दै अब कहिले ऊ हुन्छ चिसो तातो भएर बिग्रिरहेको हुन्छ। त्यो हारको कारण त्यो नै नभनौँ, अब धेरै हुन्छ होइन, अब माइन्ड दिमाग नै अब चल्दैन कहिले कहिलेकाहीँ होइन। अब त्यो सेमी फाइनल एक दिन, अनि अब कहिले अब आफ्नो गेमको स्ट्राटेजीहरू बनाउनु पऱ्यो नि त खेल्ने फेरि, अब त्यति बेला नि अब बनाउनु त्यस्तो सकेको थिएन, त्यसैले राम्रो हल्का गाह्रै भयो। फिजिकल त अब बलियो हुनु परिहाल्यो होइन, अब टेक्निकल चाहिँ अब हजुरको अब मान्छे हेरेर हुन्छ नि, अब कहाँ त्यसको विक पोइन्टहरू छ होइन, अब कहाँ खेलाउने, अब स्ट्राटेजी बनाउने, अब यता अब स्म्यास लाग्छ कि ड्रप लाग्छ कि, अब के कहाँ खेलाउँदा राम्रो हुन्छ, अब त्यो हेरेर खेलाउने। यो वर्ष भएको अस्ति चौतारामा पनि हो, अब चौतारा पनि फर्स्ट भएको थिएँ त्यो, अनि अस्ति अरे लाहानमा पनि भएको थियो, त्यहाँ पुष्पलाल नेसनल गेम पनि जितेको थिएँ, यहाँ चाहिँ अहिले अब हारेँ, अब के अब अर्कोचोटि राम्रो गर्ने म अब 17 पुरा। अब ब्याडमिन्टन चाहिँ अब ड्याडी खेल्नुहुन्थ्यो, अब बिहान बिहान डेडसँगै जाने खेल्ने, अनि आउने, अनि फेरि अब बिहान बिहान जाने, अनि त्यहाँदेखि अब सँग डेडसँग जाँदा जाँदै अब डेडसँगै जाने बानी हो। ब्याडमिन्टन पनि अब यस्तो हेर्दा हेर्दै अब राम्रो लाग्न थाल्यो कि ब्याडमिन्टन पनि, अनि बाहिर खेल्थेँ अब ड्याडी अब लास्ट सिद्धियो भने चाहिँ म खेल्थेँ क्या डेडसँग, अनि खेल्दा खेल्दै गएर ब्याडमिन्टनतिर नै लाग्यो जेस, अनि अब त्यसपछि ब्याडमिन्टन नै अब खेल्छु भनेर अब ड्याडीले नि सपोर्ट गर्नु, अनि ड्याडी अनि खेल्नुपर्छ अब भनेर अब कन्टिन्यू गरेपछि चाहिँ अब त्यहाँ त्यहीँ खेलेर त भएन नि त, अब अर्को लेभलमा जानु पऱ्यो भने चाहिँ अब काठमाडौँमा आएको क्या कोचिङ गर्छु भनेर, त्यस्तो अरू अब त्यस्तो खासै थिएन, अब कहाँ जाने भनेको पढ्नु पनि पर्थ्यो, अनि त्यसपछि उता पुलिस स्कुलमा गएँ, त्यहाँ एउटा दाइ हुन्थ्यो क्या त्यहाँ ब्याडमिन्टन हलहरू रहेछ, अनि त्यहाँ सिक्न गएँ, त्यहीँ पढ्थेँ, अनि खा मेन चाहिँ अब त्यहाँ पढाइ थियो क्या खासमा, अनि त्यसैले अब ड्याडीहरूले पनि त्यस्तो पढाइमा मतलब गर्नुहुन्थेन, अब ब्याडमिन्टन गेमतिरै धेरै जस्तो फोकस गरेर अब त्यसपछि डिस्ट्रिक्ट लेभलहरू जित्नु थालेपछि त्यसपछि अझै राम्रो लेभलहरू बढ्दै, त्यसपछि जुनियरहरू जित्न थालेँ, अनि एकचोटि उत्न के अरे यो कृष्णमोहन पनि सेमी फाइनल पुगेँ सिनियरमा, अनि त्यसपछि चाहिँ म अझै राम्रो गर्नुपर्छ भनेर चाहिँ इन्टरनेसनलमा राम्रो गर्नुपर्छ भनेर थाइल्यान्ड बसेँ, होइन पहिला त्योभन्दा अगाडि चाहिँ इन्डिया बसेँ 6 महिना 4 महिना, अनि त्यहाँ पनि त्यस्तो खासै राम्रो भएन टुर्नामेन्ट खेल्दा, अनि त्यसपछि फेरि अब अर्को ठाउँमा जान्छु भनेर चाहिँ थाइल्यान्ड बसेँ 1 वर्ष, अब रमेश थाइल्यान्डमा एकदमै सहयोग गर्न थिएँ स्पोन्सर, उहाँ चाहिँ सिल्क ग्रुपको ऊ हो क्या अब दाई हुनुहुन्छ होइन, उहाँले सपोर्ट हल्का स्पोन्सर गर्नुभएको, अनि उहाँले गरेर नै एकदमै राम्रो भएको, अनि त्यसपछि स्टार्ट भएको टुर्नामेन्टहरू खेल्नु इन्टरनेसनलतिर, अनि त्यसपछि दुबईमा गएँ, दुबईमा चाहिँ अब फाइनल जितेँ भनौँ, अब जित्छु भनेर गएको थिएँ, अब जितेँ त्यहाँ, अनि त्यहाँ म ऊमा अन्डर 15 जित्दा चाहिँ ऊ 19 जितिरहेको थियो त्यो वरुण कपुर भन्ने 19 जितेको थियो, अब अनि त्यसपछि अर्को वर्ष अब त्यो 1-2 वर्षपछि चाहिँ अझै त्यहाँ गएर अनि त्यो पनि आएको थियो खेल्न, त्यसँगै फाइनल परेको थियो, अनि लास्टमा चाहिँ त्यसलाई जितेर नै फर्स्ट हो, तर अहिले त्यो नम्बर 2 छ, नम्बर 3 छ, नम्बर 1 चाहिँ डेनमार्कको छ, त्यो चाहिँ अब सानै थिएँ अब केही थाहा हुन्थेन, अब रमाइलोको लागि खेल्थेँ, अब आफ्नो त्यस्तो खेल्छु भन्ने नै लागेको थिएन कि, अब यस्तो रमाइलो अब राम्रो लाग्थ्यो त्यही ऊ भइसकेको थियो, अनि अब नेसनल इन्टरनेसनल पछि अब बिस्तारै दिमाग आएपछि अनि इन्टरनेसनलतिर गर्छु भन्ने लाग्यो। मैले चाहिँ त्यो अब जित्दै गएँ होइन, अब जुनियर लेभलहरू जित्दै गएपछि लेभल बढ्दै गएँ,
अनि त्यसपछि इन्टरनेसनल सिनियरतिर अलि अझै राम्रो हुन थालेँ, अनि सिनियरतिर जित्न थालेँ नि अब चाहिँ इन्टरनेसनलतिर राम्रो गर्छु भने चाहिँ अझै म अब अझै राम्रो खेल्छु, नेपाललाई उ गर्छु भने चाहिँ अब त्यसपछि राम्रो राम्रो हुँदै गएपछि लाइ अब त्यो अब त्यही टुर्नामेन्ट त्यस्तो टाइम पनि दिइरहेको छैन खासमा चाहिँ त्यहाँ अब पढाइ भने नै ला पढाइको लागि रहेछ कि त्यसको काम, अनि त्यसपछि पढ्ने पढ्ने रहेछ अनि खेल्ने अब त्यो धेरै टाइम दिन सकिरहेको थिएन कि ब्याडमिन्टनलाई, अब त्यसैले अब छोडेर अब बाहिर एक वर्ष दुई वर्ष पढाइ होल्ड गरेर अनि त्यसपछि ट्रेनिङ गर्छु भनेर अनि त्यसपछि लाग्यो मामाले पनि सपोर्ट गर्नु, अब ड्याडी पनि खेलाडी हुन्थ्यो क्या, अब त्यसले गर्दा नि एकदमै मलाई सपोर्ट भएको हो होइन, अब मम्मी चाहिँ अब पढ भन्ने अब ड्याडी चाहिँ होइन खेल्नुपर्छ भन्ने, अनि त्यसैले अब खेलतिरै लाग्यो ड्याडीले सपोर्ट गरेर अनि खेलैतिर राम्रो भयो, त्यति बेला त दिमागै थिएन नि अब त्यति रमाइलोको लागि खेलेर हुन्थ्यो त्यति बेला, त्यति बेला चाहिँ अब हल्का खेल्छु अब पछि गएर थाहा हुन्छ अब त्यसै खेलिरहेको थिएँ, त्यो केही थाहा थिएन त्यति बेला, त्यति बेला गेम छोडिसक्नु थियो क्या अब ड्याडीले, अब ब्याडमिन्टनतिर नै खेल्नु भएको थियो धेरै जस्तो, अब बिहान बिहान जहिले ब्याडमिन्टन खेल्न जाने, भलिबल पनि छोड्नु सकिनु थियो, अब अरू गेम पनि छोडिसक्नु थियो, ब्याडमिन्टन नै खेल्न जानु थियो, अनि म पनि पछाडि पछाडि लगाएर बिहानै उल्टा ड्याडीलाई उठाएर लग्ने कि खेल्न, अनि नखेलायो भने चाहिँ रुनी कहिले के झगडा पर्ने डेढसँग त्यही हुन्थ्यो क्या, अनि त्यही गरेर नि ब्याडमिन्टनतिरै लाग्यो, आफ्नो अब त्यो अब आफ्नोभन्दा सिनियर दाई हुनुहुन्छ होइन, अब उहाँ अब एकदमै खेलाडी अब इन्टरनेसनलमा पनि एकदमै राम्रो हुनुहुन्छ होइन, अब त्यसले गर्दा नि अब मलाई अझै मोटिभेट गरेको अब अब त्यसले गर्दा नि अब मेरो के अरे हौसला बढेको होइन, सबै अब लेभल वाइज हुन्छ होइन, त्यसैले अब राम्रो भयो, म चाहिँ अब त्यो दुबईको नै सम्झिन्छु किन अब अन्डर 19 अब गोल्ड मेडलिस्ट इन्टरनेसनलमा लिएर अब एकदमै राम्रो भएको थियो त्यति बेला, त्यो पनि हो मेरो लागि, अनि यो पुष्पलालको पनि हो, पुष्पलाल पनि अब फर्स्ट टाइम नेसनल च्याम्पियन भएको बेला, अनि त्यो पनि एकदम मेरो लागि महत्त्वपूर्ण, त्यो चाहिँ थाहा भएन म सानै हुँदा खेलेको थिएँ त्यो चाहिँ, ए त्यो चाहिँ 4-5 वर्ष अब पहिला पार्टिसिपेट गरेर हुन्थेँ एक्चुली, अब विकास दाई त्यति बेला नम्बर वान हुँदा डबल्समा हारेको थिएँ क्या दाईसँग 4-5 है, अनि त्यसैले 5-6 वर्ष लगायो फुल टाइम भएपछि चाहिँ 4-5 वर्ष लगायो, त्यस्तो चाहिँ भएको छैन, अब राम्रैमा गइरहेको छु होइन, ब्याडमिन्टनलाई नै अब राम्रो गर्नुपर्छ भनेर चाहिँ अब धेरै खेल्छन् होइन, तर त्यस्तो थाहा छैन नि त नेपालमा, अब बाहिरतिर चाहिँ अब एकदमै अब राम्रो छ यसको, इन्डोनेसिया इङ्ल्यान्डतिर त एकदमै राम्रो छ यसको, इन्टरनेसनल टुर्नामेन्ट त धेरै राम्रो राम्रो छ है, त्यसैले यसमै भयो, त्यो अब एकदमै स्ट्रगल नै चाहिन्छ होइन, अब कहिले के भइरहेको हुन्छ मान्छेले कहिले के दिमागमा गइरहेको हुन्छ है, अब त्यही लागि चाहिँ एकदमै डेडिकेटेड भएर अब हार्डवर्किङ भएर पेसेन्स भएर लाग्नुपर्छ कि, अब ट्रेनिङ अब एक ट्रेनिङ गर्ने बित्तिकै अब नेपालीहरू हाम्रो के छ भनेपछि ट्रेनिङ गर्ने बित्तिकै हामीलाई रिजल्ट चाहिन्छ क्या, अब रिजल्ट त पछि आउने हो नि त ट्रेनिङ गरेपछिको पछि बिस्तारै आउँछ, अब हाम्रो चाहिँ एक अहिले ट्रेनिङ गरेछ अहिले नै रिजल्ट आउनुपर्छ भन्ने छ, त्यस्तो होइन बिस्तारै रिजल्ट आउँछ, अब त्यसले गर्दा नि अब मोटिभेट नै गर्छ, अब अनि अब फुफू हुन्थ्यो होइन अब ड्याडीको बहिनी भन्ने जस्तो अब एकदम माया गर्नुहुन्थ्यो उहाँले पनि, अनि त्यति बेला चाहिँ एकदमै नराम्रो ऊ लागिरहेको थियो होइन, अब हजुर अब त्यो उता म्यानमारमा गएको थिएँ त्यो खेल्ने बित्तिकै, म्यानमार हो कि कता गएको थिएँ, अनि ट्याक्क आउने बित्तिकै सिधै अब हस्पिटल जानु पऱ्यो भनेर अब मान थाहा थिएन के भएको थियो भनेर, अनि त्यसपछि पछि भने अनि यस्तो यस्तो अनि नराम्रो लाग्यो, त्यसपछि फेरि उता अर्को ठाउँ जानुपर्ने रहेछ, अनि त्यो सिद्धिने बित्तिकै अब ऊ गरेर अनि अर्को फ्लाइट टाइम भइसकेको थियो, त्यसैले उता विशेष चाहिँ अब एकदमै त्यति बेला के भन्नै सकेको थिएन क्या, सिधै अब हस्पिटल जानुपर्ने पर्ने भयो भन्नु, म त के भयो के नै थाहा थिएन, सिधै गयो अब त्यति बेला के थाहा नै भएन, अब गेममा चाहिँ अब त्यस्तो अब त्यसले ह्याम्पर अब त्यो यो त अब उसको अब यस्तो त भइरहेको छ अब नेचुरल हो होइन, अनि अब गेमतिर नि अब राम्रो गर्नुपर्छ भनेर नै गेमतिर नै लाग्यो, बाहिरको कन्ट्रीहरूमा चाहिँ हजुरको ट्रेनिङ पनि राम्रो भइरहेको हुन्छ होइन, अनि त्यही लेभलको हजुरको म्याचहरू पनि भइरहेको हुन्छ कि, अब के भनौँ के अरे टुर्नामेन्टहरू अब टप लेभलको म्याचहरू भइरहेको हुन्छ नि त त्यहाँतिर, अब कोल जित्ने अब ऊ भइरहेको हुन्छ, अब एकदमै अब कहिले अर्को च्याम्पियन कहिले धेरै खेलाडी हुन्छ कि, अब त्यहाँ म्याचेसहरू नै एकदम धेरै हुन्छ कि,
कम्पिटिसन हाई हुन्छ हैन अनि त्यसले गर्दा नि अब ट्रेनिङ नै फरक हुन्छ उनीहरुको हैन डाइटिङ सब अब फिजियो सिजियो सब हुन्छ अब हाम्रो चाहिँ बेफाइदा चाहिँ हाम्रो अब त्यस्तो खा ट्रेनिङै हुँदैन अब गयो खेली खेल्छ नखेले नखेल्छ भन्ने हुन्छ आफैले गर्ने हो गरे पनि अब त्यही हो अब फाइदा चाहिँ अब यहाँ छै के कहिले कहीँ त्यो कहीँ कन्ट्रीहरूलाई ऊ भनेर अब उमा वाइल्ड कार्डहरू यस्तोहरू खेल्न पाइन्छ नि त्योमा चाहिँ फाइदा हो सेलेक्सन डाइरेक्ट खेल्न पाउँछ त्यो पनि फाइदा हो अब म चाहिँ अब अहिले युथ ओलम्पिकलाई टार्गेट गरेको छु होइन अब पछि चाहिँ अब अहिले चाहिँ ऊ गरेको छैन त्यसपछि अब युथ ओलम्पिक जितेपछि चाहिँ अब सिनियर लेभलमा अब ओलम्पिकहरू खेल्ने मेडल ल्याउने भन्ने मलाई एकदमै अब गर्व फिल हुन्छ होइन अब नेपाल अब नेपालको लागि केही नाम राखेको छु भनेर नै एकदमै राम्रो लाग्छ म अब त्यसले नि एकदमै ह्याम्पर गऱ्यो होइन पढाइतिर त्यस्तो ऊ पनि छैन अब राम्रै छ ठिक ठिकै भनौँ होइन पढाइले चाहिँ अब एकदमै ह्याम्पर गऱ्यो अब पढ्ने कि खेल्ने अब एउटामा डेडिकेटेड हुनु पऱ्यो नि त दुईतिर त लागेर हुँदैन अनि त्यसैले अब पढाइ चाहिँ अब 2 वर्ष नै होल्ड गरिदियो कि खेल्छु भनेर अब चाहिँ कन्टिन्यू गर्दैछु अब 10 दिन 2 वर्ष छोड्दै पढ्ने अब नेपालमा पढाइ हुँदैन नभएपछि केही हुँदैन भन्छ अब खेलेर पनि अब राम्रै छ भनौँ पछिको लागि राम्रो गऱ्यो भने चाहिँ अब एकदमै राम्रो छ अब त्यो ब्याक टु पछि केही नभए नि अब पढाइ त चाहिन्छ त्यसैले अब जरुर गर्नुलाई त्यो नेसनल गेममा एकचोटि महेन्द्रगढमा भइरहेको थियो अनि त्यहाँ चाहिँ रत्न दाइसँग परेको थियो अनि फर्स्ट सेट चाहिँ जितेको थिएँ होइन सेकेन्ड सेट पनि लिडमै थिएँ अचानक अब डाइभ हानेको त्यो काठको कोर्टमा खेलाइरहेको थियो क्या अनि तल माथि भएर अनि यता साइडमा लागेको थियो क्या यतातिर अनि त्यसले गर्दा चाहिँ अब म ऊ खेल्नै सकेन क्या अनि सिधै हस्पिटल गएँ त्यसपछि चाहिँ 2 महिना चाहिँ अब खेल्न ऊ मिल्दैन भनेर चाहिँ त्यसरी रेस्ट गरेँ 2 महिना त्यति बेला होइन भोटाएको यो लकडाउनमा चाहिँ हो भोटाएको त्योभन्दा अगाडि अब खानी अब ट्रेनिङ नहुने होइन अब ट्रेनिङ नभए पुग्नु पऱ्यो ट्रेनिङ त अब जिउलाई पुगिरहेको हुन्थ्यो अनि त्यसैले मोटा थिएँ क्या 70 केजी पुगेको थिएँ अनि अहिले चाहिँ अब बिचमा गाउँ गएर पनि एकदमै राम्रो भएको अब साथीहरूसँग रनिङ गर्ने अब लाउरेहरू एकदमै गाह्रो भयो अब घरमा तलमाथि अब भर्याङतिर गरेर हुन्थेँ अब कहिलेकाहीँ अब त्यही भित्रै गर्ने अब एक्सर्साइजहरू गरेर हुन्थेँ त्यही नै हल्का ऊ भएको मोटाउन अब फिट त रहनु पऱ्यो अब झन् अब अनि त्यसपछि अब दसैँतिर गएँ उता गाउँमा त्यहाँ साथीहरू पनि गरेर रहेछ कि अनि तिनीहरूसँग गर्दा चाहिँ एकदमै सजिलो वेट पनि घट्यो फिट भयो झन् अब डेली लाइफ फेरि त्यही ट्रेनिङ गयो फेरि आयो खेल्यो सुत्यो फेरि खायो अनि भोलिपल्ट फेरि ट्रेनिङ गयो त्यही ट्रेनिङ म्याच नभएर त्यही हुन्छ अब घुम्न जाने साथीहरूसँग त्यही छैन ब्याडमिन्टन बाइक चाहिँ अब अहिले ब्याडमिन्टन बाइक अरू पेसा नै सोचेको छैन मैले इन्ट्रेस्ट चाहिँ अब त्यही बिजनेसतिर छ त्यस्तो हुन्छ अब पछि के हुन्छ थाहा छैन अब अहिले के भइन्छ अब फ्यामिली अब फ्यामिलीले फ्यामिलीको सपोर्ट चाहिन्छ नै चाहिन्छ किनभने चाहिँ अब फ्यामिली सपोर्ट छ भने त अब त्यसलाई त प्रेसर भइरहेको हुन्छ नि गेमको ए यसले अब पढिरहेको पनि हुन्छ खेलिरहेको पनि हुन्छ होइन पछि गएर के गर्ने हो भनेर अब घरबाट पनि प्रेसर हुन्छ त्यसैले गर्दा अब हजुरले खेलमा नि प्रेस ऊ गऱ्यो भने चाहिँ अब त्यो पढाइको चाहिँ ऊ लिनु भएन अब प्रेसर हुने भएन फ्री अफ माइन्ड खेल्न पाइने अब त्यसले अब सिनियरमा जाँदा चाहिँ मोटिभेट गर्छ कि अब अझै राम्रो गर्छु म आफ्नो बेस्ट दिन्छु भन्ने लागिरहेको हुन्छ कि त्यो अरू अझै राम्रो राम्रो खेलहरूमा गयो भने चाहिँ अझै म आफ्नो बेस्ट दिन्छु हुन्छ होइन अब प्रेसर त्यो आफूले पेसेन्स भएर खेल्ने हो होइन अब हार जित त अब नियम नै हो कि अब गेममा अब एउटा हार्दा अर्को उयो जित्दैन होइन अनि त्यसरी अब आफ्नो गेम खेल्ने हो अब हार जित हुन्छ कहिलेकाहीँ अब त्यही कता यो पुष्पलाल हजुर त्यहाँ चाहिँ अब मैले टुर्नामेन्ट जित्छु नै भनेर लागेको थिएँ नि अब आफ्नो त्यो मनको कुरा पुरा भयो नि अब एकदम ऊ हुँदो रहेछ त्यति बेला अब सेलिब्रेसन थाहा थिएन अब जोसमा हुन्छ नि त्यति बेला त्यस्तोले नै ऊ अनि त्यो अब सबै खेलाडीमा हुन्छ अब जित्नै पर्छ भनेर त आएर हुन्छ सबै खेलाडीहरू म हार्छु भनेर चाहिँ जाँदैन कोही पनि अब जित्छु भनेर गएर हुन्छ बाहिर चाहिँ अब दाई भाइ साथीहरू अब त्यही नर्मलै भयो भित्र चाहिँ अब जो आफू भए पनि अब जो ऊ भए पनि ऊ नै हो नि अब त्यो चाहिँ अब आफूले कन्भिन्स गर्ने हो फ्यामिलीलाई अब म राम्रो गर्न सक्छु भनेर चाहिँ
ऊ विश्वास दिलाउनु पर्यो अब त्यतिरै राम्रो गऱ्यो भने चाहिँ अब आफ्नो फ्यामिलीले नि ऊ गर्छ कि सपोर्ट गर्छ क्या अब हजुरको पढाइतिर राम्रो छ भने त अब पढाइतिर नै ऊ गर्छ सपोर्ट अब हजुरको गेमतिर राम्रो छ भने चाहिँ अब गेममै फोकस गर्नुपर्छ कि अब पढाइ राम्रो छैन अब गेम पनि राम्रो छैन भने त के भन्ने अब त गेम एउटैतिर राम्रो हुनु पऱ्यो म ब्याडमिन्टन नरोजेमै खै त्यस्तो केही छैन अब केही खेल्थेँ फुटबल बास्केटबल केही खेल्थेँ होला खेलाडी चाहिँ खेलाडी हुन्छ नि थाहा थियो अब त्यो पछि पहिला नि थाहा हुन्थ्यो अब ब्याडमिन्टनतिर लगाएपछि चाहिँ त्यस्तो केही आयो नेसनल भेटरान्समा चाहिँ फर्स्ट हुँदा थियो एकचोटि अब त्यहाँ चाहिँ त्यहाँसम्म डबल्समा अनि त्यहाँसम्म चाहिँ खेल्नुभएको त्यसपछि चाहिँ नेसनल गेमहरू खेल्न छोड्नु मेरो खासमा चाहिँ ऱ्याङ्कले गर्दा खेलाउने रहेछ क्या यो त्यसले गर्दा नि खेल्न पाएन म अब सिङ्गल हो नि त मेरो गेम सिङ्गल्स त अब वान टूले मात्रै खेल्न पाउनु रहेछ अब त्यो ऱ्याङ्क अनुसारले चाहिँ म चाहिँ तल थिएँ कि त्यसैले सिङ्गल्स खेल्न पाएन डबल्स खेलेँ त्यही पनि थर्ड पुगेँ त्यो थर्ड थर्ड थर्ड